आजको भिडियोमा चाहिँ हामी कुरा गर्न जाँदैछौँ अल्टिमाको तर्फबाट आउने यो नयाँ इयरबडको बारेमा। यसको नाम चाहिँ एटम 820 भनेर छ अनि अल्टिमाले चाहिँ यसलाई 19 डिसेम्बर सायद तपाईँले यो भिडियो हेर्दाखेरि चाहिँ नेपालमा लन्च भइसकेको हुनेछ। अब यो चाहिँ एक्सक्लुसिभली दराजमा लन्च हुन लागेको भएर चाहिँ तपाईँले यसमा अफर प्राइस देखिरहनु भएको छ 1899 चाहिँ यसको अफर प्राइस हुन जाँदैछ, भनेको 1900 मा तपाईँले पर्चेस गर्न सक्नुहुन्छ। अब यो चाहिँ वान अफ दि चिपेस्ट इयरबड हुन जान्छ अल्टिमाको तर्फबाट। सो आजको भिडियोमा चाहिँ हामी यही हेर्न जाँदैछौँ अल्टिमाको सबैभन्दा सस्तो इयरबड चाहिँ कस्तो छ, साउन्ड क्वालिटी कस्तो छ, बिल्ड क्वालिटी कस्तो छ, त्यसैगरी तपाईँलाई 1900 चाहिँ यसमा हाल्दा ठिक छ कि छैन त्यसको बारेमा पनि म तपाईँलाई भन्न चाहँदैछु। अब खासमा चाहिँ यो इयरबड अगाडि नै नेपालमा चाहिँ इन्ट्रोड्युस भइसकेको इयरबड हो। तपाईँलाई यदि याद छ भनेदेखि चाहिँ एक्सचेन्ज मेला भन्ने चाहिँ अल्टिमाले लिएर आएको थियो, जसमा तपाईँले कुनै पनि क्वालिटीको वायर्ड इयरफोनलाई चाहिँ एक्सचेन्ज गरेर तपाईँले यो इयरबडलाई चाहिँ लिन सक्नुहुन्थ्यो लगभग 1200-1300 मा होइन। त्यही इयरबडलाई चाहिँ अहिले तपाईँले नेपालमा अफिसियली देखिरहनु भएको छ, भनेको अब चाहिँ तपाईँले यो इयरबडलाई वेट गरिरहनु भएको थियो भनेदेखि चाहिँ पर्चेस गर्न सक्नुहुन्छ। अनबक्सिङको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँ तपाईँले टन्नै फिचर्सहरू पनि ल्याएको चाहिँ हाइलाइट्सहरू तपाईँले देख्न सक्नुहुन्छ। अब यसको पनि अरू नर्मल इयरबडमा जस्तै तपाईँले टाइप सीको केबल पाउन सक्नुहुन्छ, सिलिकन टिप्स पाउन सक्नुहुन्छ, इयरबड पाउन सक्नुहुन्छ होइन। अनि तपाईँलाई केही युजर म्यानुअल चाहिँ दिएको हुन्छ। यदि नै तपाईँले बक्स कन्टेन्ट पाउन सक्नुहुन्छ जुन हामीले टिपिकल इयरबडको बक्समा देख्छौँ। सो अब चाहिँ म तपाईँहरूको टाइम वेस्ट नगरिकन सिधै यो इयरबडको बारेमा चाहिँ कुरा जाँदैछु। सबभन्दा पहिला डिजाइनको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँ तपाईँले म्याट फिनिसको डिजाइन देखिरहनु भएको छ। अनि तपाईँलाई चाहिँ ब्याट्री हेर्नको लागि चाहिँ यहाँ सबभन्दा पहिला मैले नोटिस गरेको भनेको चाहिँ एलइडी इन्डिकेटर दिएको छ, जसको तपाईँले चाहिँ 25% को हिसाबले चाहिँ यहाँ तपाईँले ब्याट्री इन्डिकेटरबाटै हेर्न सक्नुहुन्छ। टाइप सीको तपाईँलाई पोर्ट दिएको छ, यो मलाई अर्को मन परेको थियो। बजेट सेगमेन्टमा हामीले टाइप सीको पोर्ट पाउनु भनेको राम्रो कुरा हुन जान्छ। यति मात्र होइन, यो तपाईँलाई चाहिँ अरू कलर भेरिएन्ट चाहिएको छ भनेदेखि पनि यसमा तपाईँले ग्रे कलर, पिङ्क कलर होइन, यो मसँग भएको चाहिँ ब्लू भयो, अरू पनि तपाईँले कलर भेरिएन्ट चाहिँ पाउन सक्नुहुन्छ। सो तपाईँलाई कुन मनपर्छ तपाईँले त्यहीसँग जान सक्नुहुन्छ। अब डिजाइनको बारेमा कुरा भइसके पछाडि चाहिँ म यसको कम्फर्टको बारेमा पनि कुरा गर्न चाहन्छु। यो इयरबड चाहिँ लगाउनको लागि कम्फर्टेबल छ, तपाईँहरूको कानको साइज अनुसारको इयर टिप्स पनि तपाईँले पाउन सक्नुहुन्छ। मलाई चाहिँ यसमै आएको यो डिफल्ट साइज नै ठिक भइरहेको थियो भने कम्फर्टेबल थियो युज गर्नको लागि। अल्टिमाको नर्मली मैले धेरै इयरबड्सहरू युज गरिसकेको छु, कम्फर्टेबलै छ। अनि त्यसैगरी यो इयरबडमा चाहिँ तपाईँले IPX5 पनि पाउन सक्नुहुन्छ, भनेको हल्का फुल्का स्वेट प्रुफ हुन जान्छ। यो तपाईँले जिमहरूमा युज गर्दाखेरि चाहिँ तपाईँहरूको पसिना हल्का फुल्का आइहाल्यो भनेदेखि चाहिँ खासै प्रब्लम आउने छैन। डिजाइनको बारेमा चाहिँ त्यही छ कुरा। अब कुरा गरौँ यसको चाहिँ गेमिङको बारेमा। अब गेमिङमा जानुभन्दा अगाडि चाहिँ यसमा तपाईँले ब्लुटुथ 5.3 पाउन सक्नुहुन्छ। अनि त्यसको तपाईँलाई 60 ms को चाहिँ लो लेटेन्सी दिएको छ गेमिङको लागि। अब त्यसमा चाहिँ तपाईँले 60 ms मा जानको लागि चाहिँ राइट इयरबडमा चाहिँ एकैछिन ट्याप एन्ड होल्ड गर्नुपर्ने हुन्छ अनि यो गेमिङ मोडमा जान्छ होइन। अन्त गेम मोडमा गइसके पछाडि चाहिँ तपाईँले यहाँ लेटेन्सी चाहिँ मलाई त्यस्तो धेरै फिल भइरहेको थिएन होइन। अब यताबाट चाहिँ हेभी गेमर्स हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँलाई प्रब्लम आउन सक्छ होइन। भनेदेखि यदि क्याजुअल गेमिङहरू यस्तो गर्न चाहनुहुन्छ भनेदेखि दिनको त्यही आधी घन्टा 1 घन्टा त्यसरी खेल्न चाहनुहुन्छ भनेदेखि चाहिँ लेटेन्सी मलाई राम्रो लागेको थियो। यहाँ तपाईँले लेटेन्सी टेस्ट चाहिँ हेर्न सक्नुहुन्छ। अब कुरा गरौँ यसको चाहिँ ब्याट्रीको बारेमा। यसको केसमा चाहिँ तपाईँले 350 mAh को ब्याट्री पाउन सक्नुहुन्छ भने इयरबड्समा चाहिँ तपाईँले 35 mAh को चाहिँ इच पाउन सक्नुहुन्छ। ब्याट्री लाइफको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ अराउन्ड तपाईँले 5 आवर्सको चाहिँ इयरबड्समा पाउन सक्नुहुन्छ भने टोटल तपाईँले 25 आवर्सको चाहिँ ब्याट्री ब्याकअप पाउन सक्नुहुन्छ। अब यो इयरबडमा चाहिँ तपाईँले ENC को पनि सपोर्ट पाउन सक्नुहुन्छ, भनेको चाहिँ यदि तपाईँले कलहरू गर्दै हुनुहुन्छ अनि तपाईँको इन्भाइरोमेन्टमा चाहिँ हल्का फुल्का नोइज आइरहेको छ भनेदेखि चाहिँ यसले क्यान्सल गरेर दिनेछ। यसले गर्दाखेरि चाहिँ तपाईँले कलहरू गर्दाखेरि चाहिँ तपाईँको भोइस अलिक क्लियर चाहिँ जान्छ होइन। यहाँ तपाईँले माइक टेस्ट पनि हेर्न सक्नुहुन्छ। यो आवाज तपाईँले सुनिरहनु भएको छ अल्टिमाको एटम 820 को माइक्रोफोनबाट। यसमा तपाईँले ENC पाउन सक्नुहुन्छ, दुईटा माइक तपाईँलाई दिएको छ। अनि यदि तपाईँको इन्भाइरोमेन्टमा चाहिँ हल्का फुल्का नोइज आइरहेको छ भनेदेखि चाहिँ त्यसले क्यान्सल गर्न चाहिँ हेल्प गर्छ। अब मेरो चाहिँ यहाँ खासै नोइज त आइरहेको छैन, तर तपाईँलाई यहाँबाट चाहिँ थोरै आइडिया हुन्छ तपाईँको कल गर्दाखेरि चाहिँ कस्तो खालको भोइस क्वालिटी जान्छ भनेर। सो यस्तो खालको यसको माइक क्वालिटी छ, कस्तो लाग्यो तपाईँलाई त्यो चाहिँ मलाई तपाईँले कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। अब कुरा गरौँ यसको चाहिँ साउन्ड क्वालिटीको बारेमा। साउन्ड क्वालिटी चाहिँ कस्तो छ त भनेर सोध्नुहुन्छ भनेदेखि त्योभन्दा अगाडि चाहिँ यसमा तपाईँले 13 mm को चाहिँ ड्राइभर पाउन सक्नुहुन्छ। अनि त्यसको तपाईँलाई SBC AAC दुइटै कोडेक तपाईँलाई दिएको छ। साउन्ड क्वालिटीमा चाहिँ अनेस्टली भन्नुपर्दाखेरि चाहिँ मैले एक्सपेक्ट गरेको जस्तो चाहिँ यसको साउन्ड क्वालिटी मलाई लागेन। अलिक बेस बुस्टेड टाइपको तपाईँले साउन्ड पाउन सक्नुहुन्छ। तपाईँलाई बेस मनपर्छ भनेदेखि चाहिँ यसमा तपाईँले राम्रै बेस पाउन सक्नुहुन्छ। अनि अर्को तपाईँले गीतहरू सुन्दाखेरि चाहिँ लेफ्ट राइट सेपरेसन पनि मलाई राम्रो लागेको थियो, तर भोकल चाहिँ त्यति क्लियर छैन यसमा। मिड पार्ट चाहिँ त्यो बेस हेभी बेस भएको कारणले चाहिँ अलिक दबिन्छ होइन, बेस बुस्टेड भएको कारणले
सो भोकल चाहिँ मलाई त्यति क्लियर लागेन। अरू त तपाईँले बेस यदि मनपर्छ भनेदेखि यसको साउन्डले तपाईँलाई खासै डिसअपोइन्ट चाहिँ गर्ने छैन। लाउडनेस पनि तपाईँले इनफै पाउनु भएको छ, राम्रै तपाईँले पाउन सक्नुहुन्छ। अब त्यो भनेर चाहिँ फेरि भोकल क्लियरै छैन भन्न खोजेको चाहिँ होइन। यदि बेस नभएको जस्तै पोडकास्ट खालको छ भनेदेखि चाहिँ तपाईँले भोइस सुन्न सक्नुहुन्छ होइन। यदि म्युजिक सुन्नु भएको छ अनि त्यो म्युजिकमा चाहिँ बेस आयो भनेदेखि यसको भोकल पार्ट चाहिँ दबिन्छ है। ओभरअलमा भन्नुपर्दाखेरि चाहिँ यसको साउन्ड क्वालिटीमा चाहिँ मलाई क्ल्यारिटी अलिकति मिसिङ लाग्यो। अब बाँकीहरू कुरा गर्नुपर्दाखेरि चाहिँ यसलाई चार्ज गर्नको लागि चाहिँ लगभग 1 देखि 1.5 घन्टामा तपाईँले यसलाई फुल चार्ज गर्न सक्नुहुन्छ। त्यसै गरी यसको बक्समा चाहिँ 1 वर्षको वारेन्टी भनेर चाहिँ लेखेको छ भने मैले वेबसाइटमा गएर हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ 6 महिनाको वारेन्टी, बक्समा चाहिँ प्रिन्टिङ मिस्टेक भनेर लेखेको थियो। सो यो कुरा पनि तपाईँले चाहिँ बुझ्नु होला। सो अब लास्टमा कुरा आउँछ, यो इयरबड चाहिँ 1900 रुपियाँ तिरेर चाहिँ लिनको लागि ठिक छ कि छैन भनेर सोध्नुहुन्छ भनेदेखि चाहिँ मेरो विचारमा चाहिँ थोरै पैसा तपाईँले एड गर्न सक्नुहुन्छ भनेदेखि चाहिँ 2400 अथवा तपाईँले अफरमा चाहिँ 2200 सम्म पाउन सक्नुहुन्छ, 2200 सम्म। यो अल्टिमाको बुम बड्स 141 ANC चाहिँ तपाईँहरूको लागि एकदमै बेटर अप्सन हुन्छ जस्तो लाग्यो मलाई। यसमा तपाईँले एक्टिभ नोइज क्यान्सलेसन पनि पाउन सक्नुहुन्छ, त्यसै गरी साउन्ड क्वालिटी पनि बेटर छ, ब्याट्री लाइफ पनि तपाईँले धेरै पाउन सक्नुहुन्छ होइन। सबै कुराहरू चाहिँ यसमा तपाईँले राम्रो पाउन सक्नुहुन्छ। बाँकी म तपाईँलाई पर्चेज लिङ्कहरू चाहिँ सबै डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट गएर तपाईँले लिन सक्नुहुन्छ। अनि कस्तो लाग्यो तपाईँलाई यो अल्टिमाको नयाँ एटम 820 त्यो चाहिँ मलाई तपाईँले कमेन्ट सेक्सनमा भन्नु होला। सो यहाँनिर चाहिँ आजको भिडियो सक्ने जान्छ। तपाईँलाई चाहिँ यो भिडियो मन परेको छ भनेदेखि चाहिँ लाइक गर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो च्यानलमा चाहिँ तपाईँले यदि नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ यो च्यानल तपाईँले सब्सक्राइब पनि गर्न सक्नुहुन्छ, किनभने म चाहिँ यस्तै इन्ट्रेस्टिङ भिडियोहरू चाहिँ ल्याउँछु। बाँकी म भेट्नेछु तपाईँहरूसँग अर्को भिडियोमा।